नमस्ते, एक्यान ओल्ड च्यानल। आज पनि तपाईँहरूको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छ। र नयाँ साथीहरूलाई हाम्रो च्यानल एक्यान ओल्ड च्यानल सब्सक्राइब गर्नुहोला जानकारी गराउँदै, पुरानो साथीहरू जो अलरेडी हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रो च्यानल तथा भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा सेयर गरेर मद्दत गरिदिनु होला। यति भन्दै सबभन्दा पहिला हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमर हेरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। यो भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। अब हामी लागौँ नेप्सेको एनालिसिसतिर र हाम्रो चार्ट, हाम्रो स्क्रिनमा नेप्सेको डेली चार्ट छ र नेप्सेले एउटा तपाईँको चाहिँ रेन्ज ब्रेक गरेको छ। आज चाहिँ नयाँ हाई बनाएको छ नेप्सेले। आज तपाईँको चाहिँ नेप्सेले 1172सम्मको यात्रा तय गरेर 1165मा बजार क्लोज भएको छ र हिजो भने हिजो हामीले अनुमान गरे चाहिँ आज बजारमा प्रफिट टेकिङ देखिन्छ। तपाईँको चाहिँ 1172मा पुगिसकेपछि सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुकिङ गर्न हतार गरे जस्तो देखिन्छ र तपाईँको चाहिँ त्यसले गर्दा प्राइस फेरि हिजोको पुरानै रेन्जमा आएर करिब करिब पुरानो जुन एउटा हाई थियो त्यो हाईको नजिक आएर आज मार्केट बन्द भएको छ। र समग्रमा तपाईँको चाहिँ नेप्सेको जुन बोलिङ्गर ब्यान्डको बुलिसनेस हो त्यो कायम छ, अहिलेसम्म आफ्नो बुलिस स्ट्रक्चरभित्र अडिग छ नेप्से। र एमएसडीले पनि सर्ट टर्म सेल सिग्नल दिइसके पश्चात फेरि बाईमा गएको छ र एमएसडीमा पनि मोमेन्टम राम्रो देखिन्छ। अर्को नोटिस गर्न लायक कुरा भनेको तपाईँको चाहिँ नेप्सेको भोल्युम चाहिँ प्रत्येक दिन पछिल्लो चारवटा कारोबार पाँचवटा कारोबार दिनको चाहिँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ कर्मश भोल्युम बढिराखेको छ। यो अर्को एउटा चाहिँ राम्रो मोमेन्टम साइन हो, प्रत्येक दिन चाहिँ भोल्युम बढ्दै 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 गइरहेछ र यसरी नेप्सेमा सबै पार्टबाट अब चाहिँ नेप्से चाहिँ एउटा बुलिस नयाँ साइकलमा प्रवेश गरेको भन्ने छनक चाहिँ दिइराखेको सन्दर्भ छ। र यसलाई अब नेप्से अगाडि बढ्यो भने कहाँसम्म जान सक्छ र मुभमेन्ट कस्तो रहन सक्छ भन्ने कुरा सरसर्ती हेरौँ। र यसरी हेर्दा तपाईँको चाहिँ हामी नेप्सेले 1100को लेभलबाट जुन 1166को रेन्जमा आइसके पश्चात एउटा करेक्सनको फेस गरेका थियो, त्यो करेक्सनलाई आज ब्रेक गरेर नेप्से चाहिँ जुन आज ब्रेक गरेको छ यसले चाहिँ एउटा हायर हाई बनाएको छ आज। र यस सन्दर्भमा अबको नेप्सेको तपाईँको चाहिँ इनिसियल टार्गेट भनेको सर्ट टर्म टार्गेट चाहिँ के रहन सक्छ त भन्ने कुरा बुझ्नलाई हामीले फिबोनासी एक्सपान्सनबाट एक्सटेन्सनबाट त्यो तय गर्न सक्छौँ। हामी करेक्सनमा आउँदा फिबोनासी रिट्रेसमेन्ट लिइन्छ, कहाँसम्म करेक्सन गर्छ भन्ने कुरा, र जब एउटै डाइरेक्सनमा मार्केट चाहिँ एक्सटेन्सन गर्छ भने त्यो केसमा चाहिँ हामीले फिबोनासी रिट्रेसमेन्ट नभएर फिबोनासी एक्सटेन्सन टुल प्रयोग गर्नुपर्ने हुन्छ। र फिबोनासी एक्सटेन्सन टुल नेप्से चार्ट डट कममा सजिलै हामी प्रयोग गर्न सक्छौँ। यहाँनिर तपाईँको चाहिँ यो लेफ्ट टुलबार कर्नरको क्रस होराइजेन्टल रेभन्दा तल चाहिँ तेस्रोमा जुन आउँछ त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ हेर्दै जाँदा ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन भनेर हामी एउटा टुल देख्छौँ, यसलाई क्लिक गरौँ। र यसको लागि हामीले सबभन्दा पहिला इनिसियल पोइन्ट कहाँ थियो मार्केटको चाहिँ त्यहाँनिर क्लिक गर्ने, त्योभन्दा पछि तपाईँको चाहिँ फर्स्ट स्विङ र त्योभन्दा पछि करेक्सन कहाँसम्म आएको थियो त्यहाँसम्म हामीले क्लिक गऱ्यौँ भने तपाईँको चाहिँ एक्सटेन्सन डिस्प्ले हुन्छ। र यसरी हाम्रो लो चाहिँ मिल्या छैन। यसरी तपाईँको चाहिँ फिबोनाची एक्सटेन्सन टुलले नेप्से चाहिँ को इनिसियल टार्गेट भनेको 1200 100% नै एक्सटेन्सन, जुन पहिलो मुभ थियो त्यो मुभको नै 100% एक्सटेन्सन भयो भने तपाईँको चाहिँ 1200को आसपासमा एउटा टार्गेट देखाएको छ र त्यो एउटा साइकोलोजिकल लेभल पनि हो। र अझै मार्केट तपाईँको चाहिँ इम्पल्सिभ बुलिस भयो भने इनिसियल टार्गेट तपाईँको चाहिँ 1242 अर्थात् 1240को रेन्जमा देखिन्छ। अर्थात् अबको नेप्सेको मुभमेन्ट भनेको तपाईँको चाहिँ जुन प्रकारको आज एउटा प्रफिट टेकिङ देखेको छ यसले गर्दा तपाईँको चाहिँ यो स्वाभाविक पनि हो मार्केटमा तपाईँको चाहिँ फियर एन्ड ग्रिडको फाइट नै हो मार्केट मुभमेन्ट भनेको चाहिँ।
र अबको नेप्सीको मुभ भनेको तपाईँको चाहिँ एउटा हायर हाई बनाइसके पश्चात प्रफिट टेकिङले केही तपाईँको चाहिँ मार्केटलाई हल्का करेक्सनतिर लिएर आउन सक्छ अझै, तर मोमेन्टम चाहिँ तपाईँको चाहिँ स्ट्रङ छ बुलिसनेस, र यसरी अब तपाईँको चाहिँ मार्केटले फेरि तपाईँको चाहिँ नेप्सेकको चाहिँ इनिसियल टार्गेट यसरी 1200 1240 रेन्जमा चाहिँ नेप्सेको इनिसियल टार्गेट देखिन्छ क्लियर रूपमा, यो रेन्जमा इनिसियल सर्ट टर्म टार्गेट चाहिँ नेप्सेको। यो मात्रै टार्गेट होइन, यो एउटा बुलिस साइकलको चाहिँ नयाँ बुलिस साइकलको चाहिँ सुरुवात हो, आजको तपाईँको चाहिँ ब्रेकआउटले त्यही देखाउँछ र तपाईँको चाहिँ अब नेप्से र यसको एउटा कन्डिसन छ र यो तपाईँको चाहिँ बुलिस साइकल तबसम्म भ्यालिड हुन्छ जबसम्म तपाईँको चाहिँ प्रिभियस यो करेक्सनको लो थियो, यो लो चाहिँ तपाईँको 1131.02, यो कन्डिसन चाहिँ हामीले ध्यान दिन जरुरी छ। जबसम्म मार्केटले एघार सय 31.02 को लो भन्दा जुन पुरानो लो थियो रिसेन्ट तपाईँको चाहिँ स्विङ लो, यो लो भन्दा माथि बजार कायम रहन्छ भने अबको नेप्सेको इनिसियल टार्गेट भनेको 1200 1240 बिचमा देखिन्छ सर्ट टर्म टार्गेट चाहिँ। र यसो कन्डिसन फेरि पनि हामीले व्यक्त गऱ्यौँ कि तपाईँको चाहिँ जुन एउटा स्विङ लो रिसेन्ट स्विङ लो 1131.02 योभन्दा माथि नै अब तपाईँको चाहिँ करेक्सन गयो भने मार्केट चाहिँ यदि योभन्दा माथि नै अड्कन्छ भने अर्थात् सपोर्ट पाउँछ भने तपाईँको चाहिँ नेप्सेको अबको इनिसियल टार्गेट भनेको 1200 1242 देखिन्छ। र यसरी तपाईँको चाहिँ ओभरअल एउटा पछिल्लो करेक्सनको 1800 यता करेक्सनको सबभन्दा लोएस्ट पोइन्टबाट तपाईँको चाहिँ नेप्से माथि आउने क्रममा तपाईँको चाहिँ छ र एउटा बुलिस साइकलको सुरुवात जस्तो देखिन्छ, तपाईँको चाहिँ स्विङलाई क्लियरली ब्रेकआउट गर्यो आज र ब्रेकआउट गरेर 1172 पुग्दा तपाईँको चाहिँ अलिकति प्रफिट टेकिङ देखियो र तपाईँको चाहिँ प्रफिट बुकिङले गर्दा तपाईँको चाहिँ फेरि पुरानो 1166.65 रेन्जमा आएर आज बजार बन्द भएको छ र अब नेप्से तपाईँको चाहिँ तपाईँको आउने ट्रेडिङ डेहरूमा प्रफिट टेकिङ देखिए तापनि फेरि बुलिसतिर नै अगाडि बढ्ने भन्ने किसिमको चाहिँ अहिले 1131.02 सपोर्टमा बजार रहँदासम्म बजार चाहिँ जुन नयाँ बुलिस साइकल छ त्यसमा कायम रहनेछ। र इन्डिकेटर वाइज एमएससिडी क्लियरली बाईमा छ, बोलिङ्गर ब्यान्ड आफ्नो जुन पुरानो बुलिस स्ट्रक्चर हो त्यसमा अहिलेसम्म कायम छ र भोल्युममा पनि तपाईँको चाहिँ क्रमशः दिन प्रतिदिन पछिल्लो 5 कारोबार दिन हेर्दा क्रमशः पछिल्लो पछिल्लो दिनहरूमा तपाईँको चाहिँ भोल्युम बढ्दै गइराखेको छ र यसरी सम्पूर्ण सेक्टरबाट नेप्सेमा चाहिँ बुलिस मोमेन्टमको हामी इन्डिकेसन पाइरहेका छौँ। त्यसरी ब्याङ्किङ सेक्टर हेरौँ, र ब्याङ्किङ सेक्टरले हिजो नै तपाईँको चाहिँ ब्रेकआउट गरिसकेको थियो स्विङ हाई र आज ब्याङ्किङ अप्पर ब्यान्डसँगै गएर क्लोज भएको छ र मार्केट बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा बाहिरसम्म पनि मुम बनाएर र साँझ चाहिँ तपाईँको अप्पर ब्यान्डसँगै आज बजार बन्द भएको छ। बोलिङ्गर ब्यान्ड आफ्नो जुन बुलिस स्ट्रक्चर हो त्यसमा अडिग छ क्लियरली कायम छ, त्यसै गरी एमएससिडी पनि स्पष्ट रूपमा तपाईँको चाहिँ बाई टर्न भइसकेको छ, हामीले हिजो अस्तिको भिडियोमा यो कुरा यहाँलाई जानकारी गराइसकेको छौँ ब्याङ्किङ सेक्टरको। र अहिलेको नेप्सेको सबभन्दा लिडिङ सेक्टर नै तपाईँको चाहिँ कमर्सियल ब्याङ्कहरू छ र यतिखेर तपाईँको चाहिँ अघि पनि हामीले सरस्वती ब्याङ्कहरू हेर्दा धेरै कमर्सियल ब्याङ्कहरू तपाईँको चाहिँ 150 रेन्जमा 250 रेन्जमा छन्। तपाईँको चाहिँ नेप्सेको बुलिस साइकलको सुरुवाती फेज हो र जब नेप्से तपाईँको चाहिँ एउटा मोमेन्टम लिएर इम्पल्सिभ बुलिस मुभतिर अगाडि बढ्छ यो किसिमको प्राइस हामीले चाहिँ सायद पाउँछौँ होला, हामीलाई चाहिँ त्यस्तो लाग्छ कमर्सियल ब्याङ्कहरूको स्पेसल्ली। त्यस गरी विकास ब्याङ्कहरूको कन्डिसन हेरौँ, डेभलपमेन्ट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको चाहिँ आफ्नो बोलिङ्गर ब्यान्डको बुलिस स्ट्रक्चरमा अहिलेसम्म कायम छ र एमएससिडीमा सर्ट टर्म करेक्सन पश्चात एमएससिडी पनि तपाईँको चाहिँ बाईमा प्रवेश गरिसकेको छ जुन कुरा हिजो अस्ति हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। डेभलपमेन्ट ब्याङ्क पनि आफ्नो बुलिस स्ट्रक्चरमा अडिग छ। त्यसरी फाइनेन्स फाइनेन्स सेक्टर पनि तपाईँको चाहिँ एउटा इम्पल्सिभ बुलिस मुभ पश्चात अहिले करेक्सनमा देखिन्छ र तपाईँको चाहिँ मिडिल ब्यान्डभन्दा माथि नै छ र यसले एकचोटि मिडिल ब्यान्डलाई टेस्ट गर्न सक्छ फाइनेन्स सेक्टरले। र एमएससिडीमा पनि तपाईँको सेल सिग्नल छ र हामीले बारम्बार भन्ने गर्छौँ जबसम्म हामी बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि रहन्छ प्राइस त्यो कन्डिसनमा तपाईँको चाहिँ हामीले एमएससिडीको सेल सिग्नललाई चाहिँ इग्नोर गर्ने गर्छौँ,
त्यही भएर फाइनेन्समा अहिले सेलिङ साइकल सुरु भइसकेको भन्ने सन्दर्भ होइन एमएसडीको सेल सिग्नल भनेको, यो करेक्सन जस्तो देखिन्छ। र क्यान्डलहरूले पनि त्यो कुरा चाहिँ, क्यान्डलहरूको साइजले र स्ट्रक्चरले पनि त्यो कुरा लगो लगो हामीलाई क्लियर गराउँछ। अबको इनिसियल टार्गेट भनेको तपाईँको चाहिँ डाउनसाइड टार्गेट मिडिल ब्यान्डलाई टेस्ट गरेर फेरि फाइनेन्स पनि बुमिङतिर अगाडि जान सक्छ र ओभरअल फाइनेन्स सेक्टर पनि आफ्नो बुलिस बोलिङ ब्यान्डको बुलिस स्ट्रक्चरभित्र कायम छ। र यसमा एमएसडीले पनि बाई सिग्नल दियो भने थप तपाईँको चाहिँ पावरफुल बुल मुभतिर फाइनेन्स पनि अगाडि बढ्ने नै छ। त्यसरी माइक्रो फाइनेन्स र माइक्रो फाइनेन्स भन्ने तपाईँको चाहिँ विगत हप्तादेखि नै साइडवेज मा टर्न भएको छ। बोलिङ्गर ब्यान्डको तिनवटै ब्यान्डहरू तपाईँको चाहिँ प्यारेलली होराइजेन्टल स्ट्रक्चरमा अगाडि बढिराखेका छन् भने एकदमै साङ्गुरो रेन्जमा तपाईँको चाहिँ माइक्रो फाइनेन्सको जुन क्यान्डलहरू छ एकदमै तपाईँको चाहिँ एकदमै साङ्गुरो रेन्जमा कारोबार भइराखेको छ। र यसरी साइडवाइज र एमएससिडी पनि तपाईँको चाहिँ सेल जोन देखेता पनि स्ट्रक्चर चाहिँ तपाईँको डाइरेक्सनलेस नै स्ट्रक्चर छ। र माइक्रो फाइनेन्सको तपाईँको चाहिँ इनिसियल टार्गेट भनेको लोअर ब्यान्डलाई यसले एकचोटि टेस्ट गर्न सक्छ बडीमा। तपाईँको चाहिँ अहिलेसम्मको सपोर्ट पनि इम्पोर्टेन्ट छ, जुन एउटा तपाईँको चाहिँ सपोर्ट लेभल छ माइक्रो फाइनेन्सको, सपोर्ट र रेसिस्टेन्स लेभल एउटै छ, लगभग एउटै रेन्जभित्र छ, अर्थात् रेन्ज ट्रेडिङ भइराखेको छ माइक्रो फाइनेन्समा चाहिँ। इन्डेक्सको ओभरअल इन्डेक्सको कुरा गर्दा यो रेन्जलाई ब्रेक नगर्दासम्म तपाईँको चाहिँ डाइरेक्सन कता भन्ने कुरा हामी अहिले नै भन्न सक्दैनौँ माइक्रो फाइनेन्सको। र तपाईँको चाहिँ यसले डाउनसाइड ब्रेक गर्यो भने पनि लोअर ब्यान्डलाई चाहिँ टेस्ट गरेर फेरि बााउन्स हुनसक्छ, वा मिडिल ब्यान्डलाई तपाईँको चाहिँ फेरि टेस्ट गर्न सक्छ। यसरी मिडिल ब्यान्ड र लोअर ब्यान्डको बिचबाट प्यारालली माइक्रो फाइनेन्स अगाडि गइराखेको छ, सम्पूर्ण समग्र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ साइडवाइज कन्डिसनमा छ। त्यसरी लाइफ इन्सुरेन्सहरू र लाइफ इन्सुरेन्समा भने बोलिङ्गर ब्यान्डले कि चेन्ज खोजिराखेको छ, भोलाटिलिटी एकदमै कम छ बाइक रिसेन्ट डेजहरूमा लाइफ इन्सुरेन्स सेक्टरमा। अप्पर ब्यान्ड र बोलिङ्गर ब्यान्ड चाहिँ सङ्कुचनको स्थिति एउटा स्वरूपमा चाहिँ आइराखेको छ। अप्पर ब्यान्ड र लोअर ब्यान्ड मिडिल ब्यान्डको नजिक नजिक आउन खोजिरहेका छन्, अर्थात् तपाईँको चाहिँ भोलाटिलिटी एकदमै कम छ। र यो परिवेशमा तपाईँको चाहिँ ब्रेकआउट कतातिर गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, र कि चेन्ज खोजिरहेछ लाइफ इन्सुरेन्सले, यो बुलिस चेन्ज हुन्छ या बेरिस चेन्ज हुन्छ यो हेर्न बाँकी छ। र समग्र नेप्से चाहिँ बुलिस मुभतिर गइराखे जान खोजेको स्थितिले गर्दा यसको चेन्ज पक्कै पनि बुलिसतिर नै रहला भन्ने अनुमान भयो अहिलेलाई। तर हामी अनुमान भन्दा पनि ट्रेन्डलाई फलो गर्छौँ। अहिले चाहिँ साइडवाइज र जुन तपाईँको चाहिँ एउटा चेन्ज खोजिरहेछ बाइक लाइफ इन्सुरेन्सले, यो चेन्ज अब कतातिर जान्छ भन्ने कुरा कन्फर्म नहुँदासम्म लाइफ इन्सुरेन्स पनि डाइरेक्सनलेस नै देखिन्छ। त्यसरी नन लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स पनि तपाईँको चाहिँ लोअर ब्यान्ड र बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड र मिडिल ब्यान्डको बिचबाट एकदमै साङ्गुरो रेन्जभित्र कारोबार भइराखेको छ समग्र इन्डेक्स। र नन लाइफमा पनि तपाईँको चाहिँ क्लियर डाइरेक्सन चाहिँ देखिँदैन र मोमेन्टम चाहिँ एकदमै विक देखिन्छ नन लाइफ इन्सुरेन्सको पनि। त्यसरी हाइड्रो सेक्टर, हाइड्रो पावर सेक्टर हेर्दा हाइड्रो पावर सेक्टर पनि तपाईँको चाहिँ आज मिडिल ब्यान्ड तल छ प्राइस, तर तपाईँको चाहिँ एउटा रेन्ज हेर्ने हो भने तपाईँको इन्ट्रेस्टिङ कुरा हाइड्रो सेक्टर पनि एकदमै साङ्गुरो रेन्जभित्र तपाईँको चाहिँ कारोबार भइराखेको छ। र यो एउटा रेन्जलाई ब्रेकआउट नगर्दासम्म ओभरअल स्ट्रक्चरमा बुलिस स्ट्रक्चर कायम छ बोलिङ्गर ब्यान्डको, तर पछिल्लो कारोबारहरू हेर्दा तपाईँको चाहिँ एकदमै रेन्जमा छ र एमएससिडी पनि तपाईँको चाहिँ एकदमै डाइरेक्सनलेस भएर बसेको छ। र यसरी हाइड्रो सेक्टरले पनि केही तपाईँको चाहिँ मोटिभेसनल फ्याक्टर खोजिरहेछ र सायद नेप्सेको अपसाइड ब्रेकआउटले मोटिभेसन दिन्छ कि यो एउटा अनुमानको कुरा रह्यो। र सम्भावनाको कुरा पनि के हो भने समग्र नेप्से बुलिस भयो भने तपाईँको चाहिँ सबै सेक्टरहरूले त्यसलाई फ्लो गर्नु स्वाभाविक नै रहला। र यसरी सम्पूर्ण हामीले सरसर्तीका इन्डेक्सहरू हेऱ्यौँ र आज विशेष त तपाईँको चाहिँ चारवटा ब्याङ्कहरूले हायर हाई बनाएका छन्, अर्थात् नयाँ न्यू हाई बनाएका छन् भने त्यसरी दुईवटा ब्याङ्कहरूमा एमएससिडीको बाई सिग्नल जेनेरेट भएको छ। र आजको भिडियोमा प्रस्तुत जुन ब्याङ्कहरू छ यिनीहरूले आज दिएको सिग्नल हो, तपाईँको चाहिँ कुन ब्याङ्कले कतिखेर के सिग्नल दिए भन्ने कुरा जुन दिन दिन्छन् हामी त्यही दिन नै अपडेट गर्ने गर्छौँ। त्यसपछि हिजो अस्ति कसो के सिग्नल थियो त्यो सबै तपाईँहरूले जानकारी पाउनको लागि पुरानो भिडियोहरू हेर्न पर्ने हुन्छ।
र फेरि पनि तपाईँको चाहिँ तपाईँहरूलाई हाम्रो एनालिसिस सजिलो लाग्छ, तपाईँहरू बुझ्नुहुन्छ र हाम्रो एनालिसिसहरू अपलोड हुने बित्तिकै तपाईँले भिडियो हेर्न रुचाउ चाहनुहुन्छ भने कृपया एकिन ओल्ड च्यानललाई सब्सक्राइब गरेर, सब्सक्राइब गरिसके पश्चात जुन बेल बटन आउँछ त्यसलाई क्लिक गरेर नभुल्नु होला। र यति भन्दै अब हामी सरसर्ती इन्डिभिजुअल ब्याङ्कहरूतिर जाउँ। आज विशेषत चारवटा ब्याङ्कहरूले हायर हाई बनाएका छन्, अर्थात् नयाँ हाई बनाएको छन् पछिल्लो मुभको। त्यो चारवटा ब्याङ्कलाई सरसर्ती हेरौँ। सबभन्दा पहिला छ जनता ब्याङ्क, र जनता ब्याङ्क लिमिटेडले जुन रिसेन्ट स्विङ आइ स्विङ थियो त्यस पश्चात करेक्सनमा आइसके पश्चात आज तपाईँको चाहिँ एउटा हायर हाई बनाएको छ र त्यसलाई ब्रेकआउट गरेर नयाँ हाई बनाएको छ र बोलिङ्गर ब्यान्डदेखि बाहिर गएर आज बजार बन्द भएको छ। यसरी फेरि तपाईँको चाहिँ एउटा न्यू बुल वेभमा जनता ब्याङ्क प्रवेश गरेको छ। हामीले पहिला नै भनिसकेका थियौँ जनता ब्याङ्कले तपाईँको चाहिँ मिडिल ब्यान्डलाई सक्सेसफुली टेस्ट गरिसके पश्चात बोलिङ्गर एमएस रेलिन पहिला नै बाई सिग्नल दिइसकेको थियो भने आज तपाईँको चाहिँ प्राइस प्याटर्नको एउटा प्याटर्न तपाईँको चाहिँ पुरानो तपाईँको चाहिँ स्विङ हाईलाई ब्रेक गरेर नयाँ हाई डेभलप गरेको छ जनता ब्याङ्क लिमिटेडले। त्यसै गरी दोस्रो रहेको छ नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क, एनसिसी ब्याङ्क। एनसिसी ब्याङ्कले पनि तपाईँको चाहिँ प्रिभियस स्विङ हाईलाई ब्रेक गरेर आज नयाँ हाई बनाएको छ र प्राइस अप्पर ब्यान्डभन्दा बाहिर गएर र राम्रो क्यान्डलको साथ बजार बन्द भएको छ। एमएसडीमा हिजो नै हिजो अस्ति नै बाई सिग्नल आइसकेको थियो, मिडिल ब्यान्डलाई पनि यसले सक्सेसफुली टेस्ट गरिसकेको थियो रिसेन्ट करेक्सनमा भने एउटा नयाँ बुलमा प्रवेश गरेको छ नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडले पनि आज प्रिभियस जुन स्विङ हाई थियो त्यसलाई ब्रेक गरेर न्यू हाई बनाएको छ, अर्थात् हायर हाई बनाएको छ। तपाईँको चाहिँ यसरी हायर हाई र हायर लो बन्दै जानु भनेको बुलिस सिम्टम्स हो र अब योभन्दा पछिको करेक्सन चाहिँ हायर लो हुन्छ हुँदैन यो हेर्न बाँकी छ। यदि हायर हाई र हायर लो अर्को एउटा हायर लो कन्फर्म भयो भने यो चाहिँ नयाँ बुलिस मुभमा गएको कन्फर्म हुनेछ र अहिले हायर हाई भने चाहिँ क्रिएट गरेको छ। रिसेन्ट जुन स्विङ हाई थियो त्यसलाई ब्रेक गरेर नयाँ हाईतिर आज नेपाल ब्याङ्क लिमिटेड पनि प्रवेश गरेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा बाहिर बजार बन्द भएको छ र यसरी नेपाल ब्याङ्क लिमिटेड पनि नयाँ न्यू बुलिस मुभ साइकलमा प्रवेश गरेको छ। त्यसरी सिद्धार्थ ब्याङ्क, र सिद्धार्थ ब्याङ्कले पनि प्रिभियस स्विङ हाईलाई ब्रेक गरेर नयाँ हाई बनाएको छ र सिद्धार्थ ब्याङ्कमा भने आज तपाईँको चाहिँ प्रफिट टेकिङ देखिएको छ नयाँ हाईको सायद बजार ओपन भएर तपाईँको चाहिँ अलिकति राम्रो प्राइस पाउने बित्तिकै सिद्धार्थ ब्याङ्कको इन्भेस्टरहरूले नाफा बुक गरेर प्रफिट तपाईँको चाहिँ टेकिङ जुन एउटा एटिट्युड हो त्यो देखाएर प्राइसलाई भने फेरि सेलिङ मार्फत तल धकेलेर एउटा पुरानो हाईकै नजिक 300 एउटा साइकोलोजिक लेभलको आसपासमा आएर आज बजार बन्द भएको छ 302 र समग्र तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई सक्सेसफुल्ली टेस्ट गरेर तपाईँको अप्पर ब्यान्डदेखि बाहिर छ फेरि पनि बजार, एमएसडी पनि क्लियर बाईमा छ र तपाईँको चाहिँ हामी बारम्बार भन्ने गर्छौँ तपाईँको चाहिँ अप ट्रेन्डमा पनि मार्केट निरन्तर दिन डेली नै बढेको बढै हुने र डाउन ट्रेन्डमा पनि डेली नै घटेको घटे हुने चाहिँ हुँदैन। मार्केट बढ्दै बढ्दै घट्दै बढ्दै घट्दै बढ्दै बढ्नु वा घट्नु मार्केटको नेचर हो र हामी यसलाई चाहिँ स्वाभाविक रूपमा लिनपर्छ। र सबभन्दा हामीले हेर्ने क्यारेक्टर हो मार्केटको, मार्केटको क्यारेक्टर भनेको सिद्धार्थ ब्याङ्कको पनि बुलिस क्यारेक्टर छ। यसरी आज चारवटा ब्याङ्कहरूले जनता ब्याङ्क लिमिटेड, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क एनसिसी ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र सिद्धार्थ ब्याङ्कले न्यू हाई जुन एउटा रिसेन्ट स्विङ थियो त्यसलाई पनि ब्रेक गरेर आज हायर हाई अर्थात् न्यू हाई बनाएका छन्। र त्यसै गरी हामीसँग आज दुईवटा ब्याङ्कहरूले को एमएससिडीमा बाई सिग्नल जेनेरेट भएको छ आज मात्र, जसमध्ये पहिलो ब्याङ्क रहेको छ ब्याङ्क अफ काठमाडौँ बिओके, र
र ब्याङ्क अफ काठमाडौँ तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डदेखि लोवर ब्यान्डभन्दा मुनितिर गएर फेरि तपाईँको चाहिँ अप्पर ब्यान्ड मिडिल ब्यान्डभन्दा माथि फर्केर अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा कारोबार भइराखेको आज बजार बन्द भएको छ भने क्यान्डल चाहिँ एकदमै डोजी स्टार बनेको छ आज ब्याङ्क अफ काठमाडौँको जहाँ ओपन थियो त्यहीँ क्लोज भयो तर एमएससिडीले भने 22 सिग्नल दिएको छ ब्याङ्क अफ काठमाडौँमा र एमएससिडी अनुसार तपाईँको चाहिँ ब्याङ्क अफ काठमाडौँको अबको यात्रा थप माथि जाने भन्ने क्लियरली आज चाहिँ 22 सिग्नल दिएको छ एमएससिडीले र यसरी अब ब्याङ्क अफ काठमाडौँले पनि तपाईँको चाहिँ बुलिस मुभ नयाँ बुलिस मुभतिर आफ्नो यात्रा सुरु गर्न सक्छ। त्यसरी दोस्रो रहेको छ मेगा ब्याङ्क लिमिटेड र मेगा ब्याङ्क लिमिटेडको पनि तपाईँको चाहिँ एमएससिडीले 22 सिग्नल जेनेरेट गरेको छ। यो हिजो नै जेनेरेट गरिसकेको थियो आज कन्फर्म भएको छ थप एमएससिडी 22 सिग्नल र प्राइस पनि मिडिल ब्यान्डलाई टेस्ट गरेर मिडिल ब्यान्डदेखि तल गएर पनि फेरि प्राइस बााउन्स भएर मिडिल ब्यान्डदेखि माथि आइपुगेको छ र यसरी मेगा ब्याङ्कले पनि आज 22 सिग्नल दिएको छ। त आज जम्मा जम्मी 6 ब्याङ्कहरूको हामीले नयाँ सिग्नल हेऱ्यौँ। 4 ब्याङ्कहरू जसले हायर हाई बनाए आज जनता ब्याङ्क लिमिटेड, एनसिसी ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र सिद्धार्थ ब्याङ्क लिमिटेड र त्यसरी 2 ब्याङ्क ब्याङ्क अफ काठमाडौँ र मेगा ब्याङ्कको एमएससिडीले आज 22 सिग्नल जेनेरेट गरेको छ। र यति यहाँहरूसँग सेयर गर्दै फेरि पनि एक युएन ओल्ड च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा यो च्यानल पुर्याउन मद्दत गर्नुहुनेछ भन्ने विश्वासको साथ आजको एनालिसिसबाट म पनि बिदा लिन्छु। थ्याङ्क यू।